गर्ने आज
ल आज पनि यति नै होला सही। मान्छे यति नै होला सर आज। ल अब कन्टिन्यू गरौँ ल। अब हिजो छुट्नेलाई अलिकति रिभिजन गर्थ्यौं। हामीले ल हाम्रो सिलेबस अनुसार चाहिँ च्याप्टरको नाम कन्ट्रोलिङ अफ परफर्मेन्स हो। तर यसलाई चाहिँ हामीले सब च्याप्टरमा पढ्दाखेरि चाहिँ स्ट्यान्डर्ड कस्टिङ भनेर पढ्छौं। र हामीले फ्लेक्सिबल बजेट पढ्दाखेरि ओभरहेड भेरिएन्स पढेका थियौं। त्यहाँ पनि भेरिएन्स एनालाइसिस गरेका थियौं, फेभरेबल र अनफेभरेबल। यहाँ पनि गर्ने त्यही हो। तर ओभरहेड भेरिएन्स चाहिँ फ्लेक्सिबल बजेट को च्याप्टरमा मिल्ने कारणले गर्दा हामीले फ्लेक्सिबल बजेटसँग मिलाएर पढ्यौं भने अब स्ट्यान्डर्ड कस्टिङ चाहिँ हामी मेटेरियल भेरिएन्स र लेबर भेरिएन्स पढ्छौं। र मेटेरियलको केसमा हामीले कुनै पनि फिनिश गुड्स तयार पार्दा कति क्वान्टिटी पर्नेछ, युज हुनेछ र त्यो क्वान्टिटी किन्दा कुन प्राइसमा किन्नु पर्नेछ भन्ने एस्टिमेट गरेको हुन्छ। र वास्तविक रूपमा काम गर्दै गएपछि एक्चुअलमा चाहिँ कति पर्यो त्यो मेटेरियलको र कुन प्राइस तिरेर किन्यो त। एउटा एस्टिमेटेड मेटेरियल कस्ट निकाल्छौं, एउटा एक्चुअल मेटेरियल कस्ट निकाल्छौं। र के कारणले गर्दाखेरि हाम्रो एस्टिमेटेड मेटेरियल कस्ट र एक्चुअल मेटेरियल कस्टमा फरक पर्यो त। अब हामीले यहाँ एक्जाम्पल दियौं। अब स्ट्यान्डर्ड मेटेरियल कस्टमा 50,000 रुपैयाँ खर्च हुनेछ भन्ने हामीले सोचेको, तर एक्चुअलमा 45,000 खर्च भयो भने 5,000 ले खर्च कम भयो। खर्च कम भयो भने त्यसलाई हामी फेभरेबल भन्छौं र हामी यसपछिको एनालाइसिस गर्ने पार्टमा लाग्छौं। हामीले सोचेको भन्दा के कारणले गर्दा खर्च कम भयो, ताकि यसपछिका समयमा पनि हामीले यसरी नै खर्चलाई कम गर्न सक्यो भने हाम्रो प्रफिट म्याक्सिमाइज हुन्छ अथवा शेयर होल्डर्स वेल्थ म्याक्सिमाइज हुन्छ भन्ने यसले बुझाउँछ। अब कहिले 50,000 खर्च हुन्छ र 45,000 रुपैयाँ एक्चुअलमा खर्च भयो भने, कहिले हामीले 50,000 रुपैयाँ खर्च हुनेछ भन्ने एस्टिमेट गरेको, कहिले त्यो न धेरै 56,000 खर्च भइरहेछ भने बढी खर्च भइरहेछ। फेरि कारण पत्ता लगाउँछौं एनालाइसिस रिसर्च गरेर के कारणले गर्दा खर्च धेरै भयो, ताकि यसलाई हामीले फेरि एनालाइसिस गरेर त्यो कारण पत्ता लगाउँछौं र यसपछिका वर्षहरुमा चाहिँ यसलाई हामीले बिस्तारै हटाउन सकियोस् भन्नको लागि नै हामी स्ट्यान्डर्ड कस्टिङ यहाँ पढ्ने गर्छौं। र हिजो हामीले मेटेरियल भेरिएन्स पढेका थियौं र मेटेरियल भेरिएन्सको लागि पनि हाम्रो 6 वटा रिक्वायरमेन्ट चाहिन्छ यहाँ। र यहाँ हामीलाई चाहिने 6 वटा रिक्वायरमेन्ट भनेको स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड प्राइस, एक्चुअल क्वान्टिटी, एक्चुअल प्राइस, स्ट्यान्डर्ड आउटपुट अथवा यील्ड एसवाई, एक्चुअल आउटपुट अथवा यील्ड एवाई। र यो 6 वटा भेरिएन्स निकाल्ने हाम्रो फर्मुलाहरु छ। यो मैले हिजो फाइल पठाइसकेको छु है। त्यसमा ल अब यहाँ युज हुने फर्मुला चाहिँ यो छ मेटेरियल कस्ट भेरिएन्स। एउटा फर्मुला सम्झ्यो भने बाँकीको यसलाई बेस बनाएर हामी फर्मुला बनाउन सक्छौं। धेरै कन्ट्रोल राख्नु पर्दैन र धेरै सजिलो पनि छ। कस्टको कारणले गर्दा स्ट्यान्डर्ड कस्ट र स्ट्यान्डर्ड मेटेरियल कस्ट र एक्चुअल मेटेरियल कस्टको बीचमा जुन फरक देखिएको छ त्यो थाहा पाउनको लागि निकालिने भेरिएन्सलाई हामी मेटेरियल कस्ट भेरिएन्स भन्छौं। एक्चुअली हाम्रो स्ट्यान्डर्ड कस्ट माइनस एक्चुअल कस्ट हो। तर क्वेशनमा दिएको इन्फर्मेसनमा ल्याउने हो भने स्ट्यान्डर्ड कस्ट भनेको स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस गरेपछि आउँछ। एक्चुअल कस्ट भनेको एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस गरेपछि आउँछ। हामीलाई बेसिक दिने इन्फर्मेसन भनेको यो नै हो। स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस, एक्चुअल क्वान्टिटी एक्चुअल प्राइस। सेकेन्डमा प्राइस भेरिएन्स आउँछ। प्राइसको कारणले गर्दा फरक देखिन आएको छ भने त्यो निकालिने भेरिएन्सलाई हामी मेटेरियल प्राइस भेरिएन्स भन्छौं। र माथिको फर्मुला याद गर्ने, प्राइसको कारणले गर्दा भनेको हुनाले स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस गर्छौं, प्राइसको फरक निकाल्छौं। अनि स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइसको बीचमा एक्चुअल क्वान्टिटी छ भने एक्चुअल क्वान्टिटीलाई हामी मल्टिप्लाई गर्छौं। त्यसले मेटेरियल प्राइस भेरिएन्स निकाल्ने फर्मुला एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस। अर्को आउँछ मेटेरियल युसेज अथवा क्वान्टिटी भेरिएन्स। क्वान्टिटीको कारणले गर्दा जुन फरक देखिन आएको छ त्यो मेजर गर्नको लागि निकाल्ने भेरिएन्सलाई हामी मेटेरियल युसेज अथवा मेटेरियल क्वान्टिटी MUV भन्ने गर्छौं।
र अब यो क्वान्टिटी फेरि माथिको कस्ट भेरिएन्स हेर्ने स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी छ क्वान्टिटीको कारणले गर्दा फरक देखिने कारणले गर्दा क्वान्टिटीको डिफरेन्स लिने स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी अनि बीचमा स्ट्यान्डर्ड प्राइस छ त्यसैले हामी मल्टिप्लाई गर्छौं इन्टु स्ट्यान्डर्ड प्राइस यसरी हामी निकाल्छौं मेटेरियल कस्ट मेटेरियल प्राइस र मेटेरियल युसेज भेरिएन्स र कुनै पनि फिनिश गुड्स तयार पार्नको लागि सिंगल मेटेरियल युज गरेका छौं भने यो तीनटा मात्र भेरिएन्स आउँछ तर दुई वा दुई भन्दा धेरैवटा मेटेरियल युज गरेको छ भने यो मुनिको दुईटा एक्स्ट्रा भेरिएन्स हामीले निकाल्नु पर्ने हुन्छ मतलब टोटलमा हामीले 5 वटा भेरिएन्स निकाल्नु पर्ने हुन्छ अब हिजो हामीले 3टा भएको मात्र गर्यौं अब आज 5 वटा भएको गर्छौं फर्मुला यही हो अहिले प्रब्लम गर्ने बेला पनि क्लियर हुन्छ अब हामी प्रब्लम नै हेरौँ होला है ल हिजो हामीले 1 नम्बर गरेको थियो अलिकति भन्नु होला 1 नम्बर फेरि क्वेशनमा फ्रम द फलोइङ इन्फर्मेसन क्याल्कुलेट मेटेरियल युसेज भेरिएन्स प्राइस भेरिएन्स एन्ड कस्ट भेरिएन्स निकाल भनिरहेछ र हामीलाई गिवन दिइरहेछ स्ट्यान्डर्ड मेटेरियल एलोकेसन 5 kg पर युनिट अफ आउटपुट रेट पर युनिट अफ आउटपुट भनेको 1 युनिट फिनिश गुड्स तयार पार्नको लागि 5 kg मेटेरियलको आवश्यक पर्ने छ भनेर हामीले स्ट्यान्डर्ड एस्टिमेट गर्यौ भनेको यो 5 kg भनेको स्ट्यान्डर्ड क्वान्टिटी पर युनिट अफ आउटपुट भनेको 1 युनिट फिनिश गुड्स स्ट्यान्डर्ड आउटपुट अनि स्ट्यान्डर्ड मेटेरियल प्राइस ₹10 पर kg भनेको स्ट्यान्डर्ड प्राइस एसपी एसक्यू अनि यो स्ट्यान्डर्ड आउटपुट अथवा यील्ड अनि एक्चुअलमा दिएको छ एक्चुअल आउटपुट 100 युनिट प्रोड्युस भयो एक्चुअल मेटेरियल कन्ज्युम्सन 600 kg एट द रेट अफ ₹8 पर kg र 600 kg हामीले मेटेरियल चाहिँ कन्ज्युम गर्यौं भनेको स्ट्यान्डर्ड एक्चुअल क्वान्टिटी र एक्चुअल प्राइस दिएको छ ₹8 त क्वेशन यो भयो यसको सोलुसन यहाँ छ यसरी एउटा हेडिङमा हामी स्ट्यान्डर्ड देखाउँछौं अर्को हेडिङमा हामी एक्चुअल देखाउँछौं र स्ट्यान्डर्ड क्वान्टिटी 5 kg दिएको छ स्ट्यान्डर्ड प्राइस ₹10 पर kg एक्चुअल क्वान्टिटी 600 kg एक्चुअल प्राइस ₹8 पर kg तर स्ट्यान्डर्डको यो 5 kg 1 युनिट फिनिश गुड्स प्रोड्युस हुनको लागि पर्ने रहेछ तर एक्चुअलको 600 kg चाहिँ हामीले 100 युनिट्स प्रोड्युस गर्दा परेको रहेछ अब फर्मुला युज गर्ने बेला दुवै एक्चुअल आउटपुट 100 युनिट्सको लागि हुनुपर्छ किनभने यो वास्तविक रूपमा भएको हो यसलाई चेन्ज गर्न मिल्दैन र स्ट्यान्डर्ड भनेको त हामीले अनुमान मात्र गरेको हो त्यसले यसलाई चाहिँ हामीले यो 1 युनिटलाई पनि हामीले 100 मा चेन्ज गर्नुपर्ने हुन्छ किनभने फर्मुला एप्लाई गर्दा दुवैको इन्फर्मेसन सेम एक्चुअल फिनिश गुड्स एक्चुअल आउटपुटको लागि हुनुपर्छ यसको लागि युनिटरी मेथड गर्ने हो स्ट्यान्डर्डमा 1 युनिट फिनिश गुड्स तयार पार्न 5 kg लाग्छ भने एक्चुअलमा 100 युनिट्स तयार पारेका छौं अब 1 युनिट तयार पार्न 5 kg लाग्छ भने 100 युनिट तयार पार्न कति लाग्छ त्यही हो युनिटरी मेथड गरेको 1 युनिट इज इक्वल टु ₹5 भए 100 युनिट इक्वल्स टु 5 * 100 गर्दा 500 kg यसलाई नै भन्छौं हामी रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी के गरेको त क्वेशनमा दिएको 1 को लागि तर हामीले यो क्वान्टिटी 1 को लागि हैन 100 को लागि राख्नु पर्ने हुन्छ र 100 को लागि राख्दाखेरि यो 500 आउँछ अब यहाँ त एउटा भएकोले युनिटरी मेथड गरिदिनु हुन्छ तर पछि मल्टिपलमा दुईटा तीनटा चारवटा आइराखेको हुन्छ त्यो बेला हामीलाई सजिलो चाहिँ यो फर्मुला लगाउँदा सजिलो हुन्छ त्यसैले हामी यहाँ गर्छौं अप्सन याद गर्ने है स्ट्यान्डर्ड आउटपुट यील्ड र आउटपुट भनेको एउटा है स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट फरक पर्यो भने सधैँ यो निकाल्नु पर्छ त्यसले यहाँ नोट लेख्नु पर्छ हामीले हियर स्ट्यान्डर्ड आउटपुट 1 एन्ड एक्चुअल आउटपुट 100 आर नट इक्वल therefore it is necessary to calculate revised standard quantity RSQ हामीले निकाल्नु पर्ने हुन्छ र RSQ निकाल्न एक्चुअल आउटपुट बाइ स्ट्यान्डर्ड आउटपुट इन्टु गिवन स्ट्यान्डर्ड क्वान्टिटी एक्चुअल आउटपुट हामीलाई 100 दिएको छ स्ट्यान्डर्ड आउटपुट हामीलाई 1 दिएको छ गिवन SQ भनेको यो 5 दिइरहेछ यो फर्मुला लगाउँदाखेरि पनि सेमै आउँछ 500 नै आउँछ ल यसरी हामीले फर्मुला एप्लाई गर्न अगाडि आउटपुट सेम युनिट्सको लागि कन्भर्ट गर्नुपर्ने हुन्छ यसरी अनि मात्र फर्मुलामा अब जुन तीनटा भेरिएन्स निकाल्न भनेको छ त्यो फर्मुलामा भ्यालु पुट गरेपछि हामी आन्सर निकाल्न सक्छौं त्यसले मेटेरियल कस्ट भेरिएन्स निकाल्न भनेको छ भने हाम्रो फर्मुला स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस स्ट्यान्डर्ड क्वान्टिटीमा यो रिवाइज गरेको वाला हामीले है 500 * 10 स्ट्यान्डर्डमा 1 kg को 10 रुपैयाँ पर्ने छ भनेर 500 kg को 5000 रुपैयाँ खर्च हुनेछ भन्ने एस्टिमेट गरेको तर एक्चुअलमा 1 kg को 8 रुपैयाँमा पायो तर हामीले क्वान्टिटी 600 kg युज गर्नु पर्यो भनेपछि एक्चुअल कस्ट 4800 भयो स्ट्यान्डर्ड कस्ट 5000 भयो अनि 5000 स्ट्यान्डर्ड कस्ट माइनस 4800 एक्चुअल कस्ट हटाएपछि
200 प्लसमा आइरहेछ भने यसलाई भन्छौँ फेभरेबल 200 फेभरेबल पोजिटिभमा आयो भने फेभरेबल नेगेटिभमा आयो भने अनफेभरेबल 5000 खर्च हुन्छ भन्ने एस्टिमेट गरेको 4800 मात्र खर्च भयो भनेको मतलब 200 रुपैयाँ कम खर्च भयो त्यसलाई भन्छौँ फेभरेबल अनि मेटेरियल प्राइस भेरिएन्स निकाल्छौँ हामीले याद गर्ने तरिकामाथि भनिहालेँ स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस गर्ने बीचमा एक्चुअल क्वान्टिटी छ त्यसैले मल्टिप्लाई गर्ने अब हाम्रो इन्फर्मेसन अनुसार एक्चुअल क्वान्टिटी छ 600 केजी दिएको छ स्ट्यान्डर्ड प्राइस 8 एक्चुअल प्राइस 10 एक्चुअल प्राइस 8 10 रुपीज पर्ने छ भन्ने एस्टिमेट गरेको 8 रुपैयाँमा पाइरहेछ भनेपछि 2 रुपैयाँ सस्तोमा पायो अनि 1 युनिटमा 2 रुपैयाँ सस्तो पायो भने 600 युनिटमा कति पायो त 1200 रुपैयाँ हाम्रो पोजिटिभमा आइरहेछ फेभरेबल फेरि निकाल्छौँ युसेज भ्यारिएन्स भनेको क्वान्टिटीको कारणले गर्दा देखिने भ्यारिएन्स त्यसैले हाम्रो फर्मुला स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी गर्ने बीचमा स्ट्यान्डर्ड प्राइस छ त्यसैले बाहिर मल्टिप्लाई गर्ने युसेज भ्यारिएन्स निकाल्ने फर्मुला स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी र स्ट्यान्डर्ड क्वान्टिटीमा रिभाइज गरेर आएको हाल्नुपर्ने हुन्छ 500 केजी मेटेरियलको आवश्यक पर्नेछ भन्ने एस्टिमेट गरेको र एक्चुअलमा 600 केजी पर्यो भने 100 केजी बढी हामीले कन्ज्युम गर्यौँ 1 केजीको प्राइस 10 रुपैयाँ पर्छ भने 100 केजीको 1000 युनिट नेगेटिभमा आइरहेछ नेगेटिभले नलेखिन हामी अनफेभरेबल भन्छौँ र यसरी हामीले गरेको हिसाब मिल्यो अथवा मिलेन चेक पनि गर्नु मिल्छ अनि त्यो गर्नको लागि हामी मेटेरियल कस्ट भ्यारिएन्स इज इक्वल टु मेटेरियल प्राइस भ्यारिएन्स र मेटेरियल युसेज भ्यारिएन्स जोड्यो भने कस्ट भ्यारिएन्स आउँछ जस्तै हाम्रो माथिको प्रब्लममा मेटेरियल कस्ट भ्यारिएन्स 200 आइरहेछ मेटेरियल प्राइस 100 प्राइस भ्यारिएन्स 1200 आइरहेछ र युसेज भ्यारिएन्स माइनस 1000 आइरहेछ अनि राइट साइडमा 1200 माइनस 1000 गरेर लेफ्ट साइड राइट साइड दुवै इक्वल 200 आयो भने लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड हामीले गरेको हिसाब मिल्यो भन्ने कुरा यसरी प्रुफ गर्न सक्छौँ ल हिजो हामीले यति गरेका थियौँ सिंगल मेटेरियल युज भएको चाहिँ अब आजको इम्पोर्टेन्ट हुन्छ बोर्ड एक्जाममा आइरहेछ आज पढ्ने केस त्यसैले अब यो हामी कन्टिन्यू गरौँ हिजो हामीले 1 देखि 4 सम्म गर्न भ्यायौँ भने अब आज 5 देखि 11 सम्म अनि बोर्ड एक्जामको 1-2 क्वेसन हामी गर्छौँ ल अब यसको लागि क्वेसन नम्बर 6 हेरौँ ल अब अघिको सिम्पल भएको कारणले गर्दा हामीले अलि फास्ट पनि भन्यौँ हिजो पनि पढिसकेको हुनाले अब 6 को चाहिँ हामी बिस्तारै गर्छौँ र अलि धेरै पनि छ र यो चाहिँ हामीले लेख्दै बुझ्नुपर्ने हुन्छ है नभए फेरि बुझ्न अलिक गाह्रो हुन्छ यस्तो गाह्रो त होइन सजिलै हुन्छ तर पनि ल हामीलाई इन्फर्मेसन दिएको छ यसरी द फलोइङ डिटेल्स अफ मेटेरियल स्ट्यान्डर्ड एन्ड कन्ज्युम्सन हेभ बिन प्रोभाइडेड यसरी एउटा हेडिङ स्ट्यान्डर्ड छ अर्को हेडिङ एक्चुअल छ अघि सिंगलवाला भएको कारणले गर्दा एसक्यू र एसपी यहाँ लेखेको थियो अब चाहिँ यहाँ माथि लेख्ने है कुनै एउटा फिनिश गुड तयार पार्नको लागि हामीले युज गर्नुपर्ने रहेछ मेटेरियल एबिसी अनि ए नाम गरेको मेटेरियल 2 युनिट्स युज गर्नुपर्ने रहेछ त्यसको पर्ने मूल्य ₹4 अनि एउटाको 4 भए 2 वटाको 8 रुपैयाँ बी नाम गरेको मेटेरियल स्ट्यान्डर्डमा 3 युनिट्स लाग्ने छ भने हामीले एस्टिमेट गरेको एउटाको प्राइस 3 रुपैयाँ छ भने 3 युनिटको 9 रुपैयाँ यो स्ट्यान्डर्ड कस्ट भयो सी नाम गरेको मेटेरियल एउटा फिनिश गुड तयार पार्न 5 युनिट्स मेटेरियल हामीलाई चाहिने रहेछ 1 युनिटको 2 पर्ने छ भने 5 को हाम्रो 10 अनि यो स्ट्यान्डर्ड क्वान्टिटी भन्छौँ यसलाई हामी 2 3 5 जोड्दा 10 आइरहेछ स्ट्यान्डर्ड कस्ट भन्छौँ यसलाई हामी 8 9 10 जोड्दा 27 आइरहेको छ सेम त्यही अनुसारले एक्चुअलमा दिएको छ एक्चुअल क्वान्टिटी एक्चुअलमा ए 190 युनिट्स कन्ज्युम भयो बी 290 युनिट्स कन्ज्युम भयो सी 510 युनिट्स कन्ज्युम भयो र टोटल निकाल्दा 990 युनिट्स हामीले कन्ज्युम गरेका छौँ र ए को प्राइस 4 रुपैयाँ पर्ने छ भन्ने सोचेको 4 नै पर्यो बी को प्राइस 3 रुपैयाँ पर्ने छ भन्ने एस्टिमेट गरेको 3.10 पर्न आयो एक्चुअलमा सी एउटाको 2 रुपैयाँ पर्ने छ भन्ने एस्टिमेट गरेको तर एक्चुअलमा 1.80 पर्यो यो एक्चुअल कस्ट हामीलाई चाहिँदैन स्ट्यान्डर्डमा 10 युनिट र मेटेरियल युज गर्दा आउटपुट फिनिश गुड चाहिँ 8 युनिट प्रड्युस भयो भनेको प्रोसेसिङ गर्दा 2 युनिट लस भयो भनेको र एक्चुअलमा चाहिँ 990 युनिट्स हामीले मेटेरियल कन्ज्युम गर्दा आउटपुट फिनिश गुड चाहिँ 800 युनिट्स प्रड्युस भयो भनेको र अब यति इन्फर्मेसन दिएर हामीलाई मेटेरियल इल्ड मिक्स यो नयाँ हो दुईटा युसेज प्राइस कस्ट अघि हामीले निकालिहाल्यौँ र यहाँ पनि हाम्रो एबिसी भएको कारणले गर्दा हरेकको हामीले 3 पटक निकाल्नुपर्छ
अब त्यो कसरी गर्ने त क्वेशन चाहिँ यो हो यसको सोलुसन चाहिँ अब बुझौं र बिस्तारै सार्दै पनि गरौँ होला ल 6 नम्बरको अब यसरी बिस्तारै सारौँ होला ल हामीले क्वेशन पढ्दै गिभन टिप्यौं है एउटा स्ट्यान्डर्ड छ एउटा एक्चुअल छ अनि मेटेरियल एबीसी स्ट्यान्डर्ड क्वान्टिटी 235 स्ट्यान्डर्ड प्राइस 432 स्ट्यान्डर्ड कस्ट यो दुईटा मल्टिप्लाई गरेर हामीले यहाँ देखायौं 8 9 10 र स्ट्यान्डर्ड क्वान्टिटीको टोटललाई भन्ने गरिन्छ स्ट्यान्डर्ड मिक्स 10 तर क्वेशनले आउटपुट चाहिँ 8 युनिट मात्र प्रोड्युस भयो भनेको छ 10 युनिट मेटेरियल युज गरेर 8 युनिट फिनिश गुड्स प्रोड्युस भयो भनेको मतलब प्रोसेसिङ गर्दा 2 युनिट लस भयो भनेको त्यसलाई हामी स्ट्यान्डर्ड लस भन्छौं यो कसरी आएको भन्दा ब्यालेन्सिङ फिगर 10 पनि दिएको छ क्वेशनमा 8 पनि दिएको छ 10 मा 8 घटाएर 2 निकालेको हो त्यसो भए 10 युनिट मेटेरियल युज गरेकोमा 2 युनिट लस भयो कति पर्सेन्टेज लस भयो त आउट अफ 10 मा 2 2/10 into 100% गर्दा 20% लस भयो यो हामीलाई चाहिने भएकोले हामीले यहाँ निकाल्यौं र स्ट्यान्डर्ड कस्ट 8 9 10 को टोटल 27 जसलाई हामी भन्छौं स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स अहिले हामीले मेटेरियल मिक्स भेरिएन्स निकाल्नको लागि यो चाहिन्छ अथवा यो ननिकाले पनि हुन्छ यो कोलम यो इन्टु यो प्लस यो इन्टु यो प्लस यो इन्टु गर्यो भने यो आइहाल्छ 27 भनेको 2 into 4 plus 3 into 3 plus 5 into 2 गरेर आएको हो अनि एक्चुअलमा एक्चुअल क्वान्टिटी A190 B290 C510 एक्चुअल प्राइस दिएको छ र एक्चुअल क्वान्टिटीको टोटल 990 जुन दिएको छ ल एक्चुअल मिक्स भन्छौं 990 युनिट्स मेटेरियल हामीले युज गरेर 800 युनिट फिनिश गुड्स प्रोड्युस भयो भने यहाँ पनि ब्यालेन्सिङ फिगर 990 minus 800 गरेपछि 190 त्यसलाई हामी भन्छौं एक्चुअल लस तर यो हामीलाई यहाँ युज हुँदैन अब यहाँ पनि भने अब आउटपुट फरक छ अहिले पनि भनेको क्वेशन नम्बर 1 मा यसरी स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट फरक पर्यो भने हामीले रिवाइज्ड स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नु पर्छ यो ए को पनि बी को पनि सी को पनि अब एक्चुअल को इन्फर्मेसन 800 युनिट्स तयार पार्दाको दिइराछ स्ट्यान्डर्ड को इन्फर्मेसन जम्मा 8 युनिट तयार पार्दाको दिएको छ अब कहाँ 800 युनिट्स को इन्फर्मेसन र 8 युनिट्स को इन्फर्मेसन कम्प्युट गर्न मिल्छ त भन्दा मिल्दैन त्यसले यो स्ट्यान्डर्ड आउटपुट 8 लाई पनि हामीले 800 बनाउनु पर्छ त्यही हामीले यहाँ बनाउने काम गर्छौं र यो 800 यदि स्ट्यान्डर्ड आउटपुट पनि 800 युनिट्स प्रोड्युस हुने हो भने हामीले ए कति मेटेरियल युज गर्नुपर्ने हुन्थ्यो बी कति मेटेरियल युज गर्नुपर्ने हुन्थ्यो सी कति युनिट युज गर्नुपर्ने हुन्थ्यो त्यो हामी निकाल्छौं यसरी यो भन्नु पर्यो ल्याङ्ग्वेज standard output and actual output are not equal therefore it is necessary to calculate revised standard quantity RSQ अब यहाँ भने नि यहाँ अब 3 पटक निकाल्नु पर्ने भएकोले फर्मुला युज गर्दा सजिलो हुन्छ RSQ equals to actual output by standard output तीनैवटामा सेम हुन्छ 800 by 8 इन्टु गिवन SQ भनेको A को 2 छ B को 3 छ C को 5 छ त्यसको अब A मा के त 800 by 8 into 2 गर्दा 200 युनिट 800 युनिट हामीले एक्चुअल फिनिश गुड्स प्रोड्युस गर्ने हो भने ए स्ट्यान्डर्डमा 200 युनिट्स को आवश्यक पर्ने छ भन्ने बुझाउँछ बी 300 युनिट्स देखिन आयो सी 500 युनिट्स देखिन आयो ए 800 by 8 गर्दा 100 100 into 2 200 100 into 3 300 100 into 5 500 अब मुनि जहाँ एसक्यू युज हुन्छ त्यहाँ हामीले यो रिवाइज वाला हाल्नु पर्ने हुन्छ त्यसैले आरएसक्यू चाहिँ हाल्ने यो कारण के त भन्दा आउटपुट फरक पर्यो भने भएको हो यो मैले
सर यो 800 by 8 गरेको यतापट्टिको के हैन ए हो एक्चुअल आउटपुट 800 डिवाइड बाइ 8 इन्टु 2 चाहिँ 2 चाहिँ यो गिवन गिवन एसक्यू ए को 2 बी को 3 सी को 5 ठीक छ गिवन एसक्यू भने यो ए को निकाल्ने बेला 2 राख्नु पर्यो बी को निकाल्ने बेला 3 राख्नु पर्यो सी को निकाल्ने बेला 5 राख्नु पर्यो यो भएको हो मैले स्क्रोल गरे भएको छ कि छैन तलै गरिछु सर स्टल त्यो निकालेको यदि भएको छैन भने भन्नु है ल हामीले आरएसक्यू निकाल्यौं ए बी सी को ठीक छ ल अब आरएसक्यू आइसकेपछि हामी फर्मुला लगाउँछौं अब 1 मा मेटेरियल कस्ट भेरिएन्स हामीले पढिहाल्यौं फर्मुला स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल ल अब ए मा एसक्यू मा हाल्ने बेला यो रिवाइज वाला यो 200 हाल्ने बाइक रहेको सबै क्वेशनमै छ एसपी पनि क्वेशनमा छ एक्यू पनि क्वेशनमा छ एपी पनि क्वेशनमा छ लेखेको छ है ल ए नाम गरेको मेटेरियलमा 800 रुपैयाँ खर्च हुनेछ भने एस्टिमेट गरेको स्ट्यान्डर्ड तर एक्चुअलमा खर्च भइरहेछ हाम्रो 760 अनि 800 - 760 गर्दा पोजिटिभ आउँछ फेभरेबल बीको पनि निकाल्नु पर्यो सर बीको पनि निकाल्ने सीको पनि निकाल्ने बीको पनि आरएसक्यू यहाँ 300 इन्टु 3 क्वेशनमै छ माइनस 290 इन्टु 3.10 पनि क्वेशनमै छ अनि सी को पनि निकालेको आरएसक्यू 500 स्ट्यान्डर्ड प्राइस 2 एक्चुअल क्वान्टिटी 510 एक्चुअल प्राइस 1.80 पोजिटिभमा आयो भने एफएफएफ तीनैवटा पोजिटिभमा छ त्यसले तीनटा एड गर्दा 123 फेभरेबल यो भयो हाम्रो मेटेरियल कस्ट भेरिएन्स तीनटा फेभरेबल जोड्नु पर्छ सर जोड्नु पर्छ तीनटा एफ भएकोले जोडेको यदि यु छ भने त्यो यु वाला घटाउनु पर्यो दुईटा एफ एउटा यु थियो भने दुईटा एफ जोडेर एउटा यु घटाउनु पर्यो हजुर जुन धेरै छ त्यसको साइन राख्ने हजुर हजुर एफ धेरै भयो एफ को साइन हाल्ने यु धेरै भयो यु को साइन हाल्ने मेटेरियल कस्ट भेरिएन्स बुझेको छ भएको हो ल अब कस्ट भेरिएन्स भयो भने प्राइस भेरिएन्स निकाल्ने हामीले भनिहाले यो माथिकोलाई नि बेस बनाएर निकाल्छौं स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइसको डिफरेन्सले प्राइस भेरिएन्स दिन्छ बीचमा एक्यू छ बाहिर एक्यूले मल्टिप्लाई गर्ने ल एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस हो प्राइस भेरिएन्सको फर्मुला एक्यू एसपी एपी सबै क्वेशनमै दिएको छ एकचोटि ए को निकाल्ने एक पटक बी को निकाल्ने एक पटक सी को निकाल्ने ल यहाँ हेरौँ त एउटा 0 छ एउटा यु छ एउटा एफ छ यु भनेको नेगेटिभ एफ भनेको पोजिटिभ 102 फेभरेबलमा 29 अनफेभरेबल घटाएपछि 73 फेभरेबल
भयो प्राइस भ्यारिएन्स पनि भयो प्राइस भ्यारिएन्स भयो सर अब फेरि हामी निकाल्छौँ युसेज भ्यारिएन्स क्वान्टिटी को फरक एसक्यू माइनस एक्यू तर यहाँ हाल्ने बेला रिवाइज वाला हाल्ने है अनि बाहिर मल्टिप्लाई गर्ने एसपी ले यो याद गर्ने तरिका मैले सिकाएँ है त्यही अनुसार हामी युज गर्छौँ ल एसक्यू 200 एक्यू 190 इन्टु 4 गर्दा 40 फेभरेबल बी को 300 युनिट्स एस्टिमेट गरेको 290 मात्र युज भयो 10 पोजिटिभमा छ 10 इन्टु 3 गर्दा 30 र सी को चाहिँ 500 युनिट युज हुन्छ भन्ने एस्टिमेट गरेको तर 510 माइनस 10 10 युनिट बढी युज भयो अनि एउटाको 2 रुपैयाँको दरले 10 युनिटको 20 रुपैयाँ माइनसमा आउँछ माइनस नलेख्ने अनफेभरेबल 40F 30F 70 70 माइनस 20 गर्दा 50 फेभरेबल ल यो तीनटा हामीले हिजो नि गरेको हो तर हिजो हामीले खाली सिंगल मात्र थियो अब यहाँ चाहिँ तीनटा एबीसी गरेर निकाल्नु पर्यो भयो तीनटा भेरिएन्स भयो सर कस्ट प्राइस युसेज अब आउँछ मिक्स भेरिएन्स एक्चुअल मिक्स अफ ल मेटेरियल मिक्स भेरिएन्स निकाल्ने फर्मुला एक्चुअल मिक्स बाइ स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स माइनस स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स एक्चुअल मिक्स भनेको एक्चुअल को टोटल 990 स्ट्यान्डर्ड मिक्स भनेको स्ट्यान्डर्ड को टोटल 10 अनि स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स हामीले माथि 27 निकालेको थियो डाइरेक्ट 27 लेखे पनि हुन्छ अथवा 2 इन्टु 4 अघि हामीले भने नि 2 इन्टु 4 प्लस 3 इन्टु 3 इन्टु 5 इन्टु 2 यसरी गर्दा पनि हुन्छ एक्चुअल मिक्स भनेको 990 हैन सर हो 990 upon by standard mix standard mix the standard cost of standard mix भनेको standard cost into standard mix हो त हो यहाँ हामीले निकाल्यो नि 27 स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स डाइरेक्ट 27 लेखे पनि भयो अथवा यसरी लेख्दा नि हुन्छ हो 2 इन्टु 4 प्लस 3 इन्टु 3 प्लस 5 इन्टु 2 यसरी लेखेको हो ठीक छ डाइरेक्ट 27 लेखे पनि पाइयो ल अब स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स आइसकेपछि माइनस गर्छौँ हामी स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स अब यहाँ याद गरौँ ल स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स कसरी आएको छ स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स कसरी आएको छ र यो दुईटामा के फरक छ हेरौँ त यहाँ पनि स्ट्यान्डर्ड कस्ट हो यहाँ पनि स्ट्यान्डर्ड कस्ट हो र यहाँ चाहिँ स्ट्यान्डर्ड मिक्स छ यहाँ चाहिँ एक्चुअल मिक्स छ स्ट्यान्डर्ड मिक्स भनेको हाम्रो स्ट्यान्डर्ड क्वान्टिटीको टोटल अनि स्ट्यान्डर्ड क्वान्टिटीको टोटल भएको कारणले गर्दा स्ट्यान्डर्ड क्वान्टिटी र यो कस्ट भनेको प्राइसले मल्टिप्लाई गरेपछि आउँछ त्यसैले स्ट्यान्डर्ड क्वान्टिटी र स्ट्यान्डर्ड प्राइस मल्टिप्लाई गरेर जोडेपछि आउँछ स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स अब यतातिर छ स्ट्यान्डर्ड कस्ट अफ एक्चुअल मिक्स कस्ट भनेको छ स्ट्यान्डर्डको त्यसैले स्ट्यान्डर्ड प्राइसले मल्टिप्लाई गर्ने 432 भनेको स्ट्यान्डर्ड प्राइस हो अनि एक्चुअल मिक्स भनेको एक्चुअल क्वान्टिटी मिलेर एक्चुअल मिक्स बन्छ त्यसैले क्वान्टिटी हाल्ने बेला एक्चुअलको हाल्ने 4 स्ट्यान्डर्ड प्राइस
190 actual quantity. 3 standard price 290 actual quantity. 2 standard price 510 actual quantity. अगाडि चाहिँ स्ट्यान्डर्ड मिक्स भनेकोले क्वान्टिटी पनि स्ट्यान्डर्डको लियो, यहाँ एक्चुअल मिक्स भएकोले क्वान्टिटी एक्चुअल मिक्सको लियो। अनि यो अगाडिको क्याल्कुलेसन गर्दा 2673, पछाडिको 2650 माइनस गर्दा पोजिटिभ आउँछ 23 फेभरेबल। बाँकी छ, अब लास्टमा यील्ड भ्यारिएन्स बाँकी छ। ल यो क्लियर छ कि छैन? मेटेरियल मिक्स भ्यारिएन्स AY minus SY, SR into AY minus SY. ल नोट लेख्नुपर्छ सर, नोट लेख्नुपर्छ। ल अब हाम्रो मेटेरियल यील्ड भ्यारिएन्स निकाल्ने फर्मुला हुन्छ स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल यील्ड माइनस स्ट्यान्डर्ड यील्ड। तर यहाँ हामीले के बुझ्नु पर्यो भन्दा यहाँ हेरौँ त, हिजो पनि आज पनि हामीले बुझौँ स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट फरक पर्यो भने क्वान्टिटीको रिभाइज निकाल्नुपर्छ। के है, स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट फरक भयो भने क्वान्टिटीको रिभाइज निकाल्नुपर्छ भने जस्तै अब मिक्स हेर्ने, स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स फरक पर्यो भने आउटपुटको रिभाइज निकाल्नुपर्छ। आउटपुट फरक पर्यो भने क्वान्टिटीको रिभाइज निकाल्नुपर्छ, मिक्स फरक पर्यो भने आउटपुटको रिभाइज निकाल्नुपर्छ। त्यहाँ मिक्स फरक छ, यहाँ मिक्स स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स फरक छ। स्ट्यान्डर्ड मिक्स र एक्चुअल मिक्स फरक पर्यो भने आउटपुटको रिभाइज निकाल्ने, आउटपुट फरक पर्यो भने क्वान्टिटीको रिभाइज निकाल्ने, मिक्स फरक पर्यो भने आउटपुटको रिभाइज निकाल्ने। त्यसले हामीले यहाँ मुनि त्यही गरेका छौँ। रिभाइज निकाल्ने भने एउटै बनाउने। यहाँ हेरौँ ल, अब फर्मुला त लेख्यो हामीले, तर हाम्रो मिक्स यहाँ फरक छ। त्यसले हियर स्ट्यान्डर्ड मिक्स एन्ड एक्चुअल मिक्स आर नट इक्वल, देयरफोर इट इज नेसेसरी टु क्याल्कुलेट रिभाइज स्ट्यान्डर्ड यील्ड। अब कुनै नयाँ फर्मुला हैन है, यही काम हामीले यहाँ गरेको हो। एकछिन यहाँ बुझ्नु है, यहाँ एक्चुअल मिक्स 990 छ, एक्चुअल मिक्स एकछिन है, एक्चुअल मिक्स 990 भएको कारणले गर्दा स्ट्यान्डर्ड मिक्समा पनि 990 नै बनाउने। अब स्ट्यान्डर्ड मिक्स पनि 990 भयो भने स्ट्यान्डर्ड आउटपुट कति हो? त्यही हाम्रो हुन्छ रिभाइज स्ट्यान्डर्ड यील्ड। त्यसैले हामीले के गर्यौं त भन्दाखेरि यो एक्चुअल मिक्स 990 लाई यहाँ पनि 990 राख्नु पर्यो। अनि यहाँ 990 राखेपछि हाम्रो स्ट्यान्डर्ड लस त 20% भएको हैन त? टेनमा 2 लस भयो भनेको 20% लस हुन्छ भने यहाँ 990 भयो भने 990 को पनि 20% लस घटाइदियो अनि यहाँ हाम्रो आउँछ रिभाइज गरिएको स्ट्यान्डर्ड आउटपुट। यही काम गरेको, यो 990 लाई यहाँ 990 बनाएर यही हामीले निकालेको हो। त्यसैले हामीले यहाँ फर्मुला फर्ममा देखाउँदा यस्तो फर्ममा आयो। रिभाइज स्ट्यान्डर्ड यील्ड एक्चुअल मिक्स 10 को ठाउँमा 990 राखेको, पर्सेन्टेज स्ट्यान्डर्ड लस 20% आइरहेको थियो, एक्चुअल मिक्स 990, 990 को 20% स्ट्यान्डर्ड लस एक्चुअल मिक्समा घटाएपछि आरएसवाई आउँछ 792। अनि यही 792 हामीले यहाँ आरएसवाई मा यहाँ एसवाई मा हाल्यो, एक्चुअल यील्ड क्वेशनमा दिएको छ हामीलाई 800। अनि यो एसआर फेरि यहाँ निकालेको छ, एसआर भनेको स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स 27 थियो, डिभाइड गर्छौं हामी यसलाई स्ट्यान्डर्ड आउटपुट 8 ले।
यो है यसलाई पनि फेरि देखाइदिउँ यो स्ट्यान्डर्ड आउटपुट 8 स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स 27 8 युनिट आउटपुट उत्पादन गर्दा 27 रुपैयाँ खर्च हुन्छ भने 1 को निकालेको अनि 27 लाई 8 ले डिवाइड गरेको त्यो नै हो हाम्रो एसआर स्ट्यान्डर्ड रेट 27/8 गर्दा 3.375 आउँछ अनि त्यही 3.375 यो एसआर मा भ्यालु पुट गरेको अनि एक्चुअल यील्ड 800 क्वेशनमा दिएको छ स्ट्यान्डर्ड यील्ड यहाँ निकाल्यौ 792 राखेर हाम्रो आन्सर निकाल्दा 27 आइरहेछ पोजिटिभमा त्यो भनेको फेभरेबल बुझ्यो मेटेरियल यील्ड भ्यारिएन्स आरएसवाई गरेपछि एमवाई पनि निकाल्नु पर्ने हो मल्टिपल भइकिन नै मिक्स र यील्ड दुईटा निकाल्नु पर्छ त्यो आरएसवाई निकालेर निकालेको हैन ए बी सी तीनटा भएकोले यो लास्टको दुईटा एक्स्ट्रा निकालेको हिजो पढेकोमा ए बी सी भन्ने हुँदैन थियो सिंगल मेटेरियल युज हुन्थ्यो त्यसैले तीनटा मात्र निकाल्ने पुग्थ्यो आज ए बी सी तीनवटा मेटेरियल युज गरेको छ त्यसैले तीनटामा यो लास्टको दुईटा मिक्स भ्यारिएन्स र यील्ड भ्यारिएन्स पनि निकालेर पाँचवटा हामीले निकाल्यौं टोटलमा बुझ्यो यो एमवाई भित्र माथिको फर्मुलामा राख्नु बुझ्यो पाँचवटा भ्यारिएन्स कसरी निकाल्ने कस्ट भ्यारिएन्स प्राइस भ्यारिएन्स युसेज भ्यारिएन्स मिक्स भ्यारिएन्स र यील्ड भ्यारिएन्स बुझ्यो सर अब चाहिँ सकिया हो त अनि तल पनि छ कि जस्तो छ अब यो 8 नम्बरको एउटा फेरि बुझौँ होला यहाँ मैले हिन्ट्स मात्र दिएको छ 8 अहिले यही पुरा गरौँ न टाइम हामीसँग बाँकी छ है पहिला यो 8 को क्वेशन हेरौँ 6 को चाहिँ सकिया हो त 6 को चाहिँ सक्यो ल 8 नम्बर क्वेशन यो छ an article is produced by blending two raw materials ल कुनै आर्टिकल भनेको फिनिश गुड्स दुईटा र मेटेरियल मिलाएर बनेको छ रे एउटा र मेटेरियल ए अर्को र मेटेरियल बी अब यहाँ चाहिँ हेरौँ त स्ट्यान्डर्ड क्वान्टिटी दिएको छैन कम्पोजिसन भनेर पर्सेन्टेजमा दिइरहेछ ए चाहिँ 40% मिलाउने रहेछ बी 60% मिलाउने रहेछ तर रेट चाहिँ दिइरहेछ यो भनेको स्ट्यान्डर्ड प्राइस चाहिँ दिएको छ ए एउटाको पर्ने मूल्य 5 बी एउटाको पर्ने मूल्य 4 स्ट्यान्डर्ड प्राइस र एक्चुअल प्राइस स्ट्यान्डर्ड प्राइस ए र बी को चाहिँ दिएको छ तर क्वान्टिटी नदिकन यहाँ पर्सेन्टेजमा दिइरहेछ अनि स्ट्यान्डर्ड लस पनि दिइरहेछ इन ब्लेन्डिङ इन इज 10% 10% स्ट्यान्डर्ड लस हुन्छ यो पनि दिइरहेछ अनि त कम्पनी प्रोड्युस्ड 1000 आर्टिकल आउट अफ द फलोइङ डिटेल्स ड्युरिङ मार्च महिना रे र 1000 युनिट प्रोड्युस गर्यो भनेको छ र 1000 युनिट कसरी प्रोड्युस भयो भन्दा यहाँ दिएको छ अब यसरी र मेटेरियल ए र बी अनि स्टक 1 मार्च भनेको ओपनिङ स्टक स्टक 31 मार्च भनेको क्लोजिङ स्टक अनि पर्चेज गरेको रहेछ 570 केजी र 570 केजी ए बी 910 केजी र यति किन्दाखेरि यसको रुपैयाँ पर्यो रे 3135 रे अब ओपनिङ क्लोजिङ पर्चेजलाई एडजस्ट गरेर हामीले निकाल्नु पर्यो एक्चुअल क्वान्टिटी ल अब यति दिएर हामीले सोधिरहेको छौँ प्राइस युसेज मिक्स यील्ड कस्ट पाँचवटा निकाल भनेको हुन्छ पाँचवटा हामी निकाल्छौँ ल अब मैले हिन्ट्स मात्र दिएँ ल मेटेरियलमा ए र बी छ स्ट्यान्डर्ड क्वान्टिटी दिएको छैन अहिले खाली राख्नेलाई
स्ट्यान्डर्ड प्राइस दिएको छ A को 5 B को 4 अनि एक्चुअल क्वान्टिटी यसरी ल ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ A को ओपनिङ स्टक 60 पर्चेज 570 क्लोजिङ 30 दिएको छ 600 युनिट्स मेटेरियल कन्ज्युम गरेको रहेछ एसक्यू चाहिँ खाली राख्ने भन्नुभएको छ अहिलेलाई खाली राख्ने यो कसरी आयो मैले बुझाउँछु अनि एक्चुअल क्वान्टिटी ओपनिङ 40 पर्चेज 910 क्लोजिङ 50 घटाउँदा यो पनि आयो 900 बुझेको हो एकछिन है सर ओपनिङ 60 ओपनिङ 60 पर्चेज 570 क्लोजिङ 30 60 at 70 closing 30 यो opening यो गरेर 600 आयो बुझ्यो एक्चुअल क्वान्टिटी कसरी आएको बुझ्यो बुझ्यो अनि एक्चुअल प्राइसमा उसले के भनेको छ 570 किनेको 80 रुपैयाँमा प्राइस भनेको त 1 को हो 570 केजी को 3135 पर्यो भने 1 को कम पर्छ डिवाइड गरेको अनि 570 केजी 3135 रुपैयाँ तिरेर किन्यो भने 1 केजी को कम हुन्छ डिवाइड गरेपछि 5.5 आयो बी को पनि 910 केजी किनेको कतिमा भन्दा 3185 मा अब 910 केजी को कस्ट 3185 हुन्छ भने 1 को कम हुन्छ डिवाइड गर्दा 3.5 आयो प्राइस बुझ्यो है ल अब यहाँ हेरौँ ल एक्चुअल क्वान्टिटी 600 र 900 आएको बुझ्यो है बुझ्यो अनि यो दुवै एड गरेपछि एक्चुअल मिक्स भयो 1500 अब यहाँ स्ट्यान्डर्डमा नदिएको कारणले गर्दा यही 1500 लाई यहाँ सार्ने एक्चुअल मिक्स 1500 लाई स्ट्यान्डर्ड मिक्स पनि बनाउने 1500 अनि यही 1500 को 60% र 40% निकाल्ने 1500 को 40% 600 1500 को 60% 900 कहाँ सार्ने रहेछ यो एक्चुअल मिक्स जति आउँछ त्यसलाई नै स्ट्यान्डर्ड मिक्समा सार्ने स्ट्यान्डर्ड मिक्स ए नदिएपछि त्यस्तो गर्न पाइन्छ हजुर एसक्यू नदिएको खण्डमा जुनसुकै अवस्थामा एसक्यू नदिएको हैन पर्सेन्टेजमा दिएको छ यसरी पर्सेन्टेजमा दियो भने यो तरिका अपनाउनु पर्यो त्यसको पर्सेन्ट निकाल्ने अब हजुर यही 1500 को 40% 600 आउँछ 1500 को 60% 900 आउँछ अनि क्वेशनमा 10% स्ट्यान्डर्ड लस भनिरहेछ अनि 1500 को 10% 150 घटाएर स्ट्यान्डर्ड आउटपुट 1350 एक्चुअल मिक्समा चाहिँ 1000 आउटपुट आउँछ भनिरहेछ त्यसैले 1500 र 1000 को फरक 500 एक्चुअल लस ल अब स्ट्यान्डर्ड मिक्स इक्वल छ यहाँ त्यसैले आरएसवाई निकाल्नु पर्दैन अघि फरक थियो त्यही भएर निकाल्नु परेको थियो
तर आउटपुट यहाँ अहिले पनि फरक छ आउटपुट फरक भयो भने यो स्ट्यान्डर्ड क्वान्टिटीको रिभाइज निकाल्नुपर्छ आरएसक्यू निकाल्नुपर्छ हजुर ल निकालौँ होला अहिले तुरुन्तै पहिला भन्नु पर्यो हियर स्ट्यान्डर्ड आउटपुट एन्ड एक्चुअल आउटपुट आर नट इक्वल देयरफोर इट इज नेसेसरी टु क्याल्कुलेट आरएसक्यू अनि आरएसक्यू निकालौँ 150 चाहिँ कहाँबाट ल्याए यो 1500 को 10% क्वेशनमा दिइराछ नि यो 10% स्ट्यान्डर्ड लस हजुर 1500 को 10% 150 ल निकालौँ होला यो कम्प्लिट गरौँ होला स्ट्यान्डर्ड आउटपुट भयो नि यो आउटपुट फरक छ त्यसैले आरएसक्यू निकाल्नु पर्यो 1500 को मेरो 500 त्यो पनि पर्सेन्ट लस हो हैन यो त क्वेशनमै दिइराछ 1000 उले क्वेशनमा बन्यो भनिराछ 1500 युज गरेर 1000 बन्यो भनेको 500 लस यो 500 ब्यालेन्सिङ फिगर हो तर यसको युज हुँदैन अब यो 1350 त 1000 बनाउनु पर्यो नि सर हजुर 1000 त एक्चुअल भइहाल्यो फर्मुला लाउनु हुन्छ उ निकाल्यो आरएसक्यू निकाल्यो आरएसक्यू निकाल्नलाई पनि फर्मुला लाउनु हो कि एक्चुअल आउटपुट डिवाइड बाइ स्ट्यान्डर्ड आउटपुट इन्टु गिवन एसक्यू actual output given SQ भनेको यो 60 र 900 600 र 900 1500 हुन्छ 1000 बाइ 1350 इन्टु 600 गर्ने ए को आरएसक्यू आउँछ फेरि 1000 बाइ 1350 इन्टु 900 गर्ने बी को आरएसक्यू आउँछ 1000 by 113 into 600 पोइन्टमा आउँदछ सर पोइन्टमा राख्न पाइन्छ सर कहीँ छ
RSQ आएछ ल आरएसक्यू आयो भने अब निकालौं मेटेरियल कस्ट भ्यारिएन्स आरएसक्यू आयो अब एमसीबी निकालौं एसक्यू इन्टु एसपी माइनस एक्यू इन्टु एपी एसक्यू मा रिवाइज वाला हाल्ने अरु सबै हामीलाई क्वेशनमै दिइराछ ल यो फर्मुला लगाएर निकालौं प्लसमा आयो भने फेभरेबल माइनस आयो भने अनफेभरेबल अनि दुवै सबै जोडेर लास्टमा जुन हेभी छ त्यही हामी राख्छौं के बोला बीपी माइनस में आएछ माइनस आयो भने अनफेभरेबल लेख्ने दुईटालाई जोड्नु पर्छ जोड्नु पर्छ ल मेटेरियल कस्ट भ्यारिएन्स त्यसपछि मेटेरियल प्राइस भ्यारिएन्स एबी पोजिटिभ भयो एफ नेगेटिभ भयो यु टोटल गर्ने जुन हेभी छ त्यही साइन देखाउने ल पाँचवटा भ्यारिएन्स निकालौं मेटेरियल कस्ट मेटेरियल प्राइस मेटेरियल युसेज मेटेरियल मिक्स अनि मेटेरियल यील्ड तिनको के निकाल्नु छ सुन हजुर तिमीले के निकाल्नु थियो मेटेरियल युसेज भ्यारिएन्स आयो प्राइस पनि आयो आएछ प्राइस अब मेटेरियल युसेज भ्यारिएन्स एसपी इन्टु एसक्यू माइनस एक्यू एसक्यू मा रिवाइज वाला हाल्ने है एसक्यू मा चाहिँ रिवाइज वाला हजुर
युसेज भयो भने मिक्स पनि निकालौं। मिक्स आयो, मिल्यो मिक्स भ्यारिएन्स। मिक्स भ्यारिएन्स निस्किँदैछ सर। अघि के गरेको थियो त भन्दाखेरि 2 into 4 भनेको स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस, स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस, उतापट्टि चाहिँ स्ट्यान्डर्ड प्राइस स्ट्यान्डर्ड प्राइस एक्चुअल क्वान्टिटी। हजुर ठिक छ सर, हस्। जेरो आयो सर। हजुर जेरो आउँछ नि। जेरो आउँछ। एन्सर हेरौँ न कति आउँछ, थाहा भइहाल्छ नि। जेरो छ त त्यो एमएमभी एमएमबी जेरो हो। ठिक छ, मिल भनेको जेरो हजुर। अब इल भ्यारिएन्स निकालौँ। अब इल भ्यारिएन्समा रिभाइज गर्नु पर्दैन है, डाइरेक्ट भ्यालु पुट गर्दा हुन्छ, किनभने स्ट्यान्डर्ड मिक्स इक्वल छ। इक्वल छ हजुर। इक्वल भनेको त्यो 600 र 600 हो सर। होइन होइन 1500 र 1500। 1500 र 1500 हजुर। हजुर
एसआर निकाल्नु पर्छ। ल बुकको चाहिँ 11 नम्बरसम्म अनि यो टियु को 2018 एउटा गर्ने है। यसमै छ, यसमै सबै यसमै छ। स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स भनेको यहाँ कति हुन्छ सर? 9 हो। ए अघि त्यसै गर्ने एसक्यूएसपी एसक्यूएसपी ए र बी को जोड्ने। एसक्यूएसपी एसपी चाहिँ ए र बी को जोड्नु पर्यो हैन, एसक्यू र एसपी मल्टिप्लाई गर्ने ए को एकचोटी, फेरि एसक्यू र एसपी मल्टिप्लाई गर्ने बी को एकचोटी अनि मात्र जोड्ने हो। एसआर चाहिँ एसआर दिन लाग्यो सर त्यो गर्ने। एसआर चाहिँ स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्सलाई स्ट्यान्डर्ड आउटपुटले डिभाइड गर्ने। मैले सोधेकै एसआर को लागि सर। त्यही हो, स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्सलाई स्ट्यान्डर्ड आउटपुटले डिभाइड गर्ने। स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स यहाँ हेरौँ त, स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स डिभाइड बाइ स्ट्यान्डर्ड आउटपुट। स्ट्यान्डर्ड कस्ट अफ स्ट्यान्डर्ड मिक्स भनेको ए को एसक्यू इन्टु एसपी, बी को एसक्यू इन्टु एसपी अनि जोड्ने, अनि स्ट्यान्डर्ड आउटपुट भनेको यो 1350 यो 600 इन्टु 5 प्लस 900 इन्टु 4 यसलाई डिभाइड गर्ने 1350 ले। $6600 से डिवाइड बाई 1350। एवाई भने एक्चुअल आउटपुट 1000, यो 1000। हजुर भयो, मिल्यो। 1711.11। 1711.5 चाहिँ आयो। ठिक छ, त्यो पोइन्ट पछि अलिअलि केही हुँदैन। एमयुभी मा रिवाइज वाला हालेको हो त एसक्यू। हालेको हो।
के भर्खर बढी भयो एमसिबी मिलेको छ एकचोटि हेर्छु नि सर एमसिबी चाहिँ त्यहाँ 17-11.1 आउनु पर्छ मेरो यो मिस्टेक हो यो सेमै हुन्छ किनभने यो निल छ नि त हैन ठिक छ सर यही गरेको हो एसक्यू इन्टु आरएसक्यू एसपी इन्टु आरएसक्यू माइनस एक्यू ए र बी को त्यहाँ भ्यालु हालेको कुनै मिस्टेक भयो कि राम्रोसँग हेर्नु त एसपी भनेको 5 भइहाल्यो अनि एसक्यू भनेको रिभाइज वाला हैन 444.44 माइनस एक्यू भनेको 600 आएको थियो ए को लागि बी को लागि एसक्यू भनेको 4 भयो 666.66 minus 900 ठिकै हो जोड्ने हो नि क्याल्कुलेसन एकचोटि चेक गर्नु न त नभए मैले हैन आउँछ सर मैले घटाएर राखेको छु यहाँ जोड्नुपर्छ आयो सर आयो मैले घटाएर सबट्र्याक्ट गरेछु ए ल बुकको 11 सम्म है अनि त्यसपछि 2018 को यहाँ छ है लास्टमा 2018 को 2018 अनि त्यसपछि बुकको 11 नम्बर सम्म एकचोटि देखाइदिन्छु त सर यहाँ ओ 18 को आइरा छ हेर्नु त हस् हस् 2018 को यसमा आइरा छ अनि बुकको 11 नम्बर यो फाइल हामीले हिजै पठाइसकेका छ है हस् हस् हुन्छ सर आएको छ फाइल पनि छ सल्युसन पनि छ के हजुर हुन्छ सर ल ठीक छ अब त्यसो भए हामी आज यति नै गरौँ त यति नै गरौँ सर हजुर र म अर्को एकजना अब को हुनुहुन्छ त्यति त अच्युत सर हुनुहुन्छ